श्री साईराम। प्रेमले भरिपूर्ण भएर जीवन यापन गर। भगवान श्री सत्य साई बाबाले 25 डिसेम्बर 2002 को अवसरमा दिनुभएको दिव्य सम्भाषण। घमण्डलाई छोड्यौ भने सबैको प्रिय बनौला, रिसलाई जित्यौ भने चिन्ताबाट मुक्त होउला, इच्छालाई नियन्त्रण गर्यौ भने समृद्ध बनौला, लोभलाई जित्यौ भने मात्र तिमीहरू सुखी होउला। प्रेम स्वरूपहरू। यस संसारमा रहेका प्रत्येक वस्तु 5वटा कुरासँग आबद्ध छन्। ती हुन् सत, चित, आनन्द, रूप तथा नाम। सत अथवा अस्तित्व, चित अथवा ज्ञान र आनन्द प्रत्येक जीवका स्थायी गुण हुन् भने नाम तथा रूप चाहिँ क्षणिक हुन्छन् तथा वास्तविक हुँदैनन्। क्षणभङ्गुर अनित्य संसारलाई स्थायी तथा नाम र रूपलाई वास्तविक ठानेर मानिसले आफ्नो वास्तविक प्रकृतिलाई बिर्सेको छ। ईश्वर भावातीत तथा गुणातीत छन्, तैपनि मानिसले उनलाई विभिन्न गुण भएका भनी व्याख्या गर्दछन् र आफै भित्र रहेको दैवत्वलाई बिर्सेर अनौठो तरिकाले जीवनयापन गरिरहेका छन्। प्रत्येक व्यक्तिले अनिवार्य रूपले मनन गर्नुपर्ने कुरा असीमित प्रेम, सत्य तथा ईश्वरको करुणा हो। ईश्वर ब्रह्माण्डको शक्ति, ऊर्जाका भण्डार र स्रोत नै भएका कारणले उनी हिरण्यगर्भ भनेर चिनिन्छन्। तेजोमय आभाले पूर्ण भएकाले उनलाई तेजोमय तथा सौन्दर्यमय भनिएको हो। विश्व ब्रह्माण्डका अधिष्ठाता भएका कारणले उनलाई प्रजापति पनि भनिन्छ। दैवत्वको सिद्धान्तलाई बुझ्नका लागि तिमीहरूले ईश्वरसँग गाँसिएका प्रत्येक नामको भित्री अर्थ तथा महत्त्वलाई बुझ्नुपर्दछ। ईश्वरका विभिन्न नाम छन् र प्रत्येक नामको गहिरो भित्री अर्थ छ। त्यसै भएर हाम्रा पूर्वजहरूले आफ्ना बालबच्चाको नाम ईश्वरकै नामबाट राख्ने गरेका हुन्। हिरण्यगर्भ सिद्धान्तको अंश पाएको कारणले मानव जीवन पवित्र तथा गुणवान मानिन्छ। वास्तविक रूपमा आफू दैवी भएरै पनि मानिसले आफूमा अन्तर्निहित दैवत्वलाई बिर्सेर राक्षसी व्यवहार गरिरहेको छ। प्रत्येक मानवमा दीक्षा वा लगन तथा दक्षता वा विवेक जस्ता गुण रहेका हुन्छन्। आफूमा यस्ता गुणको विकास गर्न सक्ने मात्र वास्तवमा मानव हो। आज मानिस ईश्वर कहाँ छन् अनि दैवत्वको प्रकृति कस्तो हुन्छ भनी खोजी गर्दै हिँड्दैछ। जब ईश्वर आफै भित्र छन् भने उनको खोजी गरी हिँड्नुपर्ने आवश्यकता नै किन? उनको स्वरूप तथा स्वभाव सत्य हो। सत्य नास्ति परो धर्म। सत्य पालना भन्दा ठुलो अर्को धर्म छैन। तर आज मानिस सत्यको अर्थ बुझ्न असमर्थ छ। ऊ आफ्ना आकाङ्क्षालाई सन्तुष्टि दिन असत्यलाई सत्य ठानेर हिँडेको छ। सर्वप्रथम मानिसले आफ्नो वास्तविक प्रकृति बुझ्नेतर्फ प्रयास गर्नुपर्दछ। उसको वास्तविक गुण भन्नु नै सत्यम, ज्ञानम तथा अनन्तम हो। संसारका प्रत्येक मानिसमा सत्य, सदाचार तथा प्रेम रहेको हुन्छ। ऊ सत, चित र आनन्दको स्वरूप नै हो। यी दैवी गुणहरू हुन्। सत अपरिवर्तनशील तथा नित्य हुन्छ। चित भन्नु चैतन्य अथवा जाग्रत अवस्था हो। ईश्वरलाई आत्मस्वरूप मानिन्छ। त्यसै गरी ब्रह्म आत्माकै अर्को नाम भनेर पनि चिनिन्छ। चैतन्यको रूपमा यो प्रत्येक मानिसमा रहेको हुन्छ। चैतन्यको यो सिद्धान्तलाई बुझ्ने मात्रै सच्चा मानव हो।
सत, चित, आनन्द र सत्यम, ज्ञानम, अनन्तम शब्दमा फरक छ तापनि यी सबैको अर्थ एकै छ। मानिसलाई आफू वास्तविक रूपमा दैव हुँ भनेर बुझ्ने, आँखा खोलिदिन र सत्य बुझाउनका लागि ईश्वरले इतिहास, पुराण, शास्त्र, वेद जस्ता धर्मग्रन्थहरू उपहार स्वरूप दिएका छन्। द्वैतवाद, विशिष्ट अद्वैतवाद, अद्वैतवाद जस्ता विभिन्न सोच राख्नेहरू संसारमा पाइन्छन्। यी सबै दर्शनहरूको सार ईश्वरको एउटै नाम केशवमा समाहित छ। केशव शब्द 3 अंश उच्चारणले बनेको छ, क प्लस ईश प्लस व, जसले क्रमैसँग ब्रह्मा, महेश्वर तथा विष्णु दैवी त्रिमूर्तिको अर्थ बुझाउँछ। तसर्थ केशव एउटै शब्दले सृष्टि, पालन र संहारको सिद्धान्त बुझाउँछ। केशवको दैवी नामको अर्थ बुझेर चिन्तन गरे मानिसले आफ्नो सही अस्तित्व बुझ्नेछ। हाम्रा प्राचीन ऋषिमुनिहरूले दैवत्वलाई बुझ्न र पहिचान गर्न निकै गहिरो खोज गरेथे। अन्त्यमा उनीहरूले उद्घोष गरे, वेदाहमेतं पुरुषं महान्त्वं आदित्यवर्णं तमसा परस्तात्। तामस अनि अज्ञानताको अन्धकारभन्दा पर कोटी सूर्यको तेजले पूर्ण परमात्मामा दृष्टिगोचर भए। उनीहरूले मानिसलाई दैवत्वको त्यस्तो झलक पाउन प्रयास गर्ने सदुपदेश दिए। यसैबाट मानिसमा ईश्वरप्रतिको विश्वासमा वृद्धि भयो। तर समय बित्दै जाँदा उसको विश्वास घट्न थाल्यो। ऊ आज ईश्वरप्रतिको विश्वासको कमीले गर्दा दुःख पाइरहेको छ। मुसलमानले अल्लाह भने पनि, इसाईले यहोवा भने पनि, वैष्णवले कमलनयन भने पनि, शैवले शम्भो भने पनि, जसले जुनै नामले पुकारा गरे जवाफ दिन्छन् खुसी भई उनी। दिन्छन् वरदान ख्याति र समृद्धिको, अनि वर्षा गराउँछन् खुसी र आनन्दको। उनी एकै छन्, एकै हुन्, चिन र जान उनी सर्वोच्च हुन्, उनी हुन् परमात्मा। धर्म वा आस्था विभिन्न थरीका अस्तित्वमा रहे तापनि सबैले एउटै उनै देवसम्म पुर्याउँदछ। तसर्थ यदि मानिसले आफ्नो वास्तविक पहिचानको खोजी गर्यो भने उसले सत्यको अनुभव गर्न सक्छ। धर्म थरी थरी भए पनि लक्ष्य उही एउटै, कपडा थरी थरी भए पनि धागो उही एउटै, गहना धेरै थरी भए पनि सुन उही एउटै, गाई धेरै थरी भए पनि दूध उही एउटै, प्राणी थरी थरी भए पनि श्वास उही एउटै, जाति धेरै थरी भए पनि मानवता त एउटै। जिजस क्राइस्ट एक पुण्य आत्मा थिए। उनले आफूलाई ईश्वरको पुत्र भन्थे। उनले कहिल्यै आफूलाई ईश्वर हुँ भनेनन्। जब उनको जन्म भयो 3 जना विद्वानहरू ताराबाट निर्देशित भएर बेथलेम सहरको एउटा गोठमा पुगे, जहाँ जिजसलाई वस्तुलाई दाना दिने भाँडोमा राखिएको थियो। उनमा अपूर्ण तेज र आभाको प्रस्फुटन भइरहेको थियो। एउटाले बोले, यो बालकले ईश्वरलाई प्रेम गर्नेछ। दोस्रोले भने, यसलाई ईश्वरले प्रेम गर्नेछन्। अनि तेस्रोले चाहिँ यसले सबैलाई प्रेम गर्नेछन् भनी भने। म तिमीहरूलाई अक्सर भन्ने गर्छु, तिमीहरू एकजना व्यक्ति मात्रै होइनौ, बरु तिमीहरू प्रत्येक व्यक्ति 3 जना हौ। जो तिमी आफूले आफैलाई ठान्दछौ, जो तिमीलाई अरूले ठान्दछन् र जो तिमी वास्तवमा हौ। बाइबलमा दिएको 3 वटा उद्गारको भित्री अर्थ पनि यही नै हो। माता मेरीको प्रेमपूर्ण हेरचाहले जिजस हुर्के। उनका पिता एक सिकर्मी थिए। एकपल्ट जात्राको समयमा
जेरुसलेम सहरमा बालक जिजस माता पिताका साथमा गएका थिए। ठुलो भिड जम्मा भएको थियो। बालक जिजस माता पिताबाट छुटे। उहाँहरूले उनलाई कहीँ पनि भेट्टाउन सक्नु भएन। माता मेरी स्वाभाविक रूपमा बढी चिन्तित हुनुभयो र अन्तमा उहाँहरू मन्दिरमा जानुभयो। बालकलाई मन्दिरमा फेला पार्दा उहाँहरू अचम्मित पर्नुभयो। त्यत्रो बेलासम्म बालक जिजस मन्दिरका पुजारीले गरिरहनु भएको पवित्र प्रवचन सुनेर बसेका थिए। चिन्तित आमाले बालकको हात तानेर यतिका बेरसम्म के गरेर बसिरहन सकेको भनेर सोध्नुभयो। माता किन डराएकी? म त हरदम ईश्वरको बाहुलीमा थिएँ। म त मन्दिरका पुजारीका मुखबाट ईश्वरको बोली सुनेर बसेका थिएँ भनी बालक जिजसले जवाफ दिए। अर्थात् सानै उमेरदेखि नै जिजसमा ईश्वर भाव थियो। केही समयको अन्तरालमा जिजसका पिता जोसेफको देहावसान भयो। माता मेरीले भनिन्, हेर, अब तिम्रो पिता बितेपछि तिमीले उनले गरिआएको पेसा सम्हाल्नु पर्दछ र यसैबाट हाम्रो गुजारा गर्नुपर्छ। तर बालकमा पिताको व्यवसायप्रतिको कुनै झुकाव थिएन। माताले पनि जिजसको स्वाभाविक लगावलाई बेवास्ता गरिनन्। एक दिन जवान जिजस एउटा थुम्को माथि गएर बसे। छोरालाई नदेखेर माता दिक्क र हतोत्साही बनिन्। जिजस केही समय त्यहीँ बसेर ईश्वरकै ध्यान गरिरहे। केही बेरपछि उनी फर्के। फर्कदै गर्दा उनले बाटोमा माझीहरूको एउटा समूह भेटे। तिनीहरू सबैजना चिन्तित देखिन्थे। युवा जिजसले उनीहरूलाई चिन्ताको कारण सोधे। उनीहरूले भने, के गर्नु? हामीहरू माछा समातेको भरमा गुजारा चलाउँदै आएकालाई आज एउटै माछा जालमा परेन। जिजसले भने, हे सामान्य जन, माछा नभएको पानी पनि कहीँ हुन्छ र? लौ हिँड। जिजस उनीहरूसँगै डुङ्गामा समुद्रमा अलि परसम्म गएर त्यहाँ एक ठाउँमा जाल हान्न भने। अचम्म, माझीका जालमै नअटाउने गरी माछा। यस घटनाले उनीप्रति माझीहरूको अचम्मको विश्वास उत्पन्न गरायो। मानिसको लागि विश्वास अपरिहार्य कुरा हो। जिजसले ती माझीहरूमा विश्वासको जरा गाडिदिए। ती मध्ये एकजनाको नाम पिटर थियो। उनले जिजसप्रति अवर्णनीय प्रेम र विश्वास आफूमा विकसित गर्यो। त्यस घटनापछि माझीहरूले जिजसलाई लिएरै समुद्रतिर जाल हान्न जाने र साँझ फर्केपछि जिजसले उनीहरूलाई आध्यात्मिक कुराहरू सम्झाउने गर्थे। पिटरको बाबुको मृत्युमा उनकी आमा द्रवीभूत भइन्। उनलाई सम्झाउँदै जिजसले भने, मृत्यु भनेको जीवनको वस्त्र हो, किन रुन्छौ? मर्नु भनेको र लुगा फेर्नु भनेको उस्तै हो, तसर्थ सुर्ता नगर। यस्ता भौतिक शरीर आउने जाने गरिरहन्छन्, तसर्थ यस्तो क्षणभङ्गुर वस्तुको चिन्ता नगर। शरीरभित्र अन्तर्यामी रूपले बास गर्ने वास्तविक दैव हो। शरीर बनेको छ पञ्चतत्त्वले, ढिलो चाँडो अवश्य नाश हुने। अन्तर्यामीको न त जन्म छ न त मृत्यु नै, न छ ऊ कुनै वस्तुमा आसक्त नै। आत्मस्वरूप भई भित्र बस्ने उनी हुन् ईश्वर अवश्य नै। यस प्रकार जिजसले सत्यबारे सिकाउने तथा आफू वरपरका मानिसहरूमा हौसला र विश्वास रोपिदिनुहुन्थ्यो। यस्ता रीतले जिजसको सङ्गतमा माझीहरूले सुखपूर्वक समय व्यतीत गर्न थाले। त्यस बखत म्याथ्यू नामक एकजना कर अधिकारी आफ्नो कामको सिलसिलामा त्यता जाने गर्थे। त्यस्तो भ्रमणको अवसरमा उनी जिजसको उपदेश सुन्ने र केही टिपोटसम्म गर्ने गर्थे। जिजसको उपदेश ध्यान दिएर सुन्ने गर्दा जिजसमाथि उनको विश्वास बढ्दै गयो
र अन्तमा उनी जिजसका भक्त बने। यस संसारमा कोही पनि चिन्ता र दुःखबाट बस्न सक्दैन। जीवनका अप्ठ्यारोहरूबाट सबैजना पार हुनै पर्दछ। कठिनाई बिनाको जीवनको कल्पना गर्न सकिँदैन। जन्मपछि मृत्यु र सुखपछि दुःख आइ नै रहन्छन्। मानव जीवनको गहन सत्य यही नै हो। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयो। सुख दुःख लाभ हानि जय पराजयमा सबैले समभाव राख्न सक्नुपर्दछ। सुख भनेको दुई दुःखहरू बीचको अन्तराल हो। मानव जीवनको उद्देश्य यस्ता दुई थरी भावबाट उठेर जीवनको सर्वोच्च सत्यबारे खोज गर्नु हो। मानवलाई जीवन खाली खानपिन गर्न वा सम्पत्ति थुपार्न मात्रै दिएको होइन। प्रत्येक मानिसले आफ्नो वास्तविक तथा भित्री पहिचानलाई बुझ्ने प्रयास गर्नुपर्छ। जिजसले यस्ता पवित्र सत्यबारे उपदेश गरेकाले नै उनको नाम तथा ख्याति सर्वत्र फैलिएको हो। यस संसारमा राम्रो नाम कमाउने व्यक्ति दुष्टहरूको ईर्ष्या र घृणाको केन्द्रबिन्दु पनि बनाइन्छन्। त्यसरी नै धेरै मानिसहरू जिजसप्रति ईर्ष्यालु बने। ईर्ष्या, ढोङ तथा अहङ्कार जस्ता अवगुणले अन्ततः मानिसको विनाश नै गर्दछन्। यस्ता अवगुणलाई अँगाल्यौ भने तिमीलाई कसैले क्षमा गर्दैन। अर्कालाई घृणा गर्ने वा खिसी गर्ने नगर। समभावको विकास गरे मात्र मानिसमा मानवता फक्रिन सक्दछ। आफूमा मनोवचित गुणको अभाव भएको हुँदा आजको मानिस विभिन्न कठिनाइबाट गुज्रिरहेको छ। मानवीय गुण बिना कोही पनि कुनै परिस्थितिमा मानव हुन सक्दैन। कोही एकदमै धनवान बन्न, धेरै लेखपढ गरेको विज्ञ बन्न वा कुनै ठुलो पदको हाकिम बन्न त सक्लान्, तर यदि तिनमा मानवीय गुण छैन भने त्यस्ताहरू मानव भनाउन लायक हुँदैनन्। तसर्थ त्यस्ता अवगुणबाट सबैभन्दा पहिले आफूलाई पन्छाऊ। ईश्वरलाई विभिन्न नामले वन्दना गरिन्छ, जस्तै सत्य धर्म परायणाय नमः, सत्य स्वरूपाय नमः, प्रेम स्वरूपाय नमः। यी नामहरूका प्रशस्त अर्थहरू रहेका छन्। उनी प्रेम स्वरूप हुन्। वास्तवमा मानवहरू आफै प्रेम व्यक्त भएका स्वरूपहरू हुन्। प्रेम नै उनीहरूको मुख्य गुण हो। यदि तिमीहरू प्रेमको परिपोषण गर्दैनौ भने जीवनको कुनै अर्थ रहन्न। अरूका पछाडि कुरा काट्नु तथा अर्काको विरुद्ध बोल्दै हिँड्ने अवगुणको निन्दा गरिनु पर्दछ। पहिलाका महिलाहरूमा कुनै अवगुण हुँदैनथ्यो, तर आजभोलिका महिलाहरू यस्ता रोगको शिकार भएका छन्। यहाँसम्म कि शिक्षकहरू पनि एक आपसमा झगडा गर्छन्। कस्तो लज्जाजनक कुरा। मेरो विचारमा आधुनिक शिक्षा नै यस्तो विकृतिको कारण हो। उसको शिक्षा तथा विद्वताको बावजुद जान्दैन मूर्खले आफ्नो वास्तविक पहिचान, छाड्दैन त्यसरी नै नीच व्यक्तिले दुष्कर्म आफ्ना। आधुनिक शिक्षाले पूर्ण ज्ञान होइन, तान्छ केवल वाद र विवादमा। अमरत्वतर्फ नलैजाने सांसारिक शिक्षाको खोइ के काम। तसर्थ सिक, प्राप्त गर अमरत्वतर्फ लाने ज्ञान। अवगुणलाई जन्माउने शिक्षाले कुनै उद्देश्य पूर्ति गर्दैन। शिक्षा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण त सद्गुण, सच्चरित्र तथा सद्व्यवहार हो। यदि तिमी खराब प्रवृत्तिका लागि मरिमेट्नेहरूका सत्सङ्गमा रह्यौ भने तिमी पनि खराब बन्नेछौ। त्यज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्यम अहोरात्रम। खराब सङ्गत छोड, सत्सङ्गमा लाग र रातो दिन असल कर्म गरिरहो। मानवका लागि यी 3 सिद्धान्त महत्त्वपूर्ण छन्। महाभारतमा कर्ण ठुला योद्धा थिए। ज्ञानका विभिन्न विधामा उनी विज्ञ थिए।
उनी कुशल धनुर्धारी थिए। अझ वास्तवमा धनुर्विद्यामा उनले अर्जुनलाई समेत जितेका थिए। यति हुँदाहुँदै पनि उनले किन खराब नाम आर्जन गरे त? किनभने उनको सङ्गत दुर्योधन तथा दुशासन जस्ता कुविचार भएकाहरूसँग थियो। अन्तमा के भयो त कर्णलाई? उसले महारत हासिल गरेका कुनै पनि अस्त्रले उसको रक्षा गर्न सकेनन्। तसर्थ यदि तिम्रो मन विचार राम्रो दिशातर्फ अभिमुख छैनन् भने तिमीले पाएको शिक्षाले मात्र धेरै गर्न सक्दैन। त्यसैले विद्यार्थीहरू, युवा युवतीहरू, आफूमा पवित्र गुण भर। गुण बिनाको सम्पत्ति आर्जनको कुनै प्रयोजन छैन। अकुत धनले जन्माउँछ घमण्ड, अनि घमण्डले अन्य दुर्गुण। सम्पत्ति छुट्छ जसै भाग्नेछ तब घमण्ड, अनि भाग्लान् अरू दुर्गुण बल्ल बनौला पवित्र। धन सम्पत्ति कमाउँदैमा महानता आउँदैन। असल गुणहरूको पोषण गर्नु बढी महत्त्वको हुन्छ। कम बोल। तिमी जति बढी बोल्छौ तिमी त्यति नै दुर्गुणको शिकार बन्दै जान्छौ। तिमीमा रूपान्तरण नआएसम्म सेवा सङ्गठनसँग तिम्रो आबद्धताको अर्थ छैन। कोही व्यक्ति मुखले त मिठो कुरा गर्छन्, तर तिनका हृदयभरि विषै विष हुने गर्छ। त्यस्तो दोधारे व्यवहारले तिनीहरूलाई कहीँ पनि राख्दैन। आफ्नो हृदयलाई अमृतको मिठासले भर। दया धारण गरेको हृदय मात्र हृदय हुन्छ। तिम्रो हृदय पनि दयाले भरिएको हुनुपर्छ। तिम्रो हृदय प्रेम र करुणाले भरिए मात्रै तिमीले आफूलाई मानव भन्ने हक राख्नेछौ। जिजसले त्यस्ता पवित्र गुणको विकास गरेका थिए। उनी सधैँ गरिब र अभावग्रस्तहरूलाई प्रेमपूर्ण हृदयले मद्दत गर्दथे। वास्तवमा त्यस्ता धेरै व्यक्तिहरू उनको आश्रयमा आएका थिए। त्यस क्रममा उनले दुष्ट व्यक्तिहरूको विरोधको सामना गर्नु परेको थियो। आफू कठिन परिस्थितिबाट गुज्रिनु परे पनि अरूको मद्दत गर्न तिमीहरूले छोड्नु हुँदैन। उही आत्मा सबैमा बास गर्ने भएकोले अरूको आलोचना गर्नबाट बच। यदि तिमीले अरूको आलोचना गर्यौ भने त्यसले तिम्रो आफ्नै आलोचना बढ्नेछ। खराब अवगुणलाई प्रशय दिनासाथ तिमीले कतै कुनै असल काम गरेका रहेछौ भने पनि त्यसको कुनै महत्त्व रहँदैन। अरूको भलो गर्न नसके पनि कमसे कम मिठो बोली गर। सधैँ कृतज्ञ हुन नसकौला, तर कृतज्ञतापूर्वक बोल्न त सक्छौ नि। दुःख पाएर बसेको कसैलाई देख्यौ भने उसलाई मद्दत गर्ने कोसिस गर। आज अर्कैले दुःख पाइरहेछ, के थाहा भोलि तिम्रो पालो पो हो कि? यसलाई सधैँ मनमा गुन। कुनै पनि व्यक्ति पीडा वा कष्टबाट पर छैन। त्यसै भएर नै हामी लोका समस्ता सुखिनो भवन्तु भनी प्रार्थना गर्ने गर्दछौँ। तिमीमा असल भावना आयो भने तिमी असल जीवनयापन गर्नेछौ। आफ्नो हृदयलाई खाँटी सुन जस्तै चम्कन देऊ। यसलाई हिरण्यगर्भमा रूपान्तरण गर। तिमी ठुलो मान्छे बन्नु जरुरी छैन, बरु तिमी असल बन्ने कामना राख। आफूमा सद्भावको विकास गरेर तिमी असल व्यक्ति बन्न सक्छौ। तिमीले सबैको प्रेम आर्जन गर्न सक्नुपर्दछ। ईश्वरलाई गरिने प्रार्थना मध्ये हिरण्यगर्भाय नमः पनि एउटा हो। ईश्वर सबैद्वारा प्रेम गरिएका हुन्छन्। उनी सधैँ आनन्दमय छन्। उनको कसैप्रति पनि घृणा हुँदैन। उनले जे जसो गरे पनि तिम्रो आफ्नै हितका लागि हुन्छ। प्रत्येक व्यक्तिले अरूप्रति यस्तै दैवी प्रेमको पोषण गर्नुपर्दछ। नैतिकता र सत्यको पक्षमा सधैँ अघि बढ। नैतिकता बिनाको राष्ट्रले खराब नियति भोग्नै पर्ने हुन्छ। राष्ट्रियता भन्दा पनि नैतिकता महत्त्वपूर्ण हुन्छ।
नैतिकता बिनाको राष्ट्रियताको अर्थ छैन। तिमीमा राष्ट्रभक्ति हुनु केही होइन, तर नैतिकता भने हुनैपर्छ। तसर्थ नैतिकताको विकास गर। नैतिकताले मात्रै तिमीलाई साँचो अर्थमा मानव बनाउँछ। प्रेम स्वरूपहरू केवल मिठा शब्दले मात्र ईश्वर प्रसन्न हुने होइनन्। तिम्रा शब्दलाई कार्यमा रूपान्तरण गर्नै पर्छ। तिमी भाषण गर्ने ठाउँमा एकदमै ठुलो वक्ता, हिरो बन्न सकौला, तर यदि कर्मक्षेत्रमा त्यसलाई उतार्दा शून्य, जिरो बन्यो भने के काम? तसर्थ तिमी व्यवहारमा हिरो बन्नै पर्छ। यसैबाट मलाई सुख प्राप्त हुनेछ। जिजस क्राइस्ट र मौला मोहम्मद अत्यन्त गुणवान तथा महान थिए। उनीहरूले त्यस्तो महानता कसरी हासिल गरे? उनीहरूलाई महान बनाउने काम उनीहरूकै असलपनाले गरेको हो। तसर्थ पहिला असलपना हासिल गर्ने प्रयास गर। महानताले तिमीलाई स्वतः पछ्याउनेछ। वास्तवमा महानताभन्दा असलपन ठुलो हुन्छ। यस भारत भूमिमा धेरै महान आत्माहरूको जन्म भएको छ। सन्त त्यागराजले आफ्ना प्रख्यात कीर्तनमध्ये एउटामा गाएका थिए, एन्दरो महानुभावुलु अन्दारिकी वन्दनामुलु। यहाँ धेरै पुण्य आत्माहरू छन्, ती सबैलाई म प्रणाम गर्दछु। त्यागराज एक महान सन्त थिए, तैपनि उनीमा विनम्रता भरिपूर्ण थियो। जस्तो भावना तिमीमा छ, नतिजा त्यस्तै हुन्छ। तिम्रो हृदयको शुद्ध भावनाले तिम्रो कर्मलाई शुद्ध बनाउँदछ। भावविहीन खोक्रो शब्दद्वारा केही पनि हुँदैन। प्रेम स्वरूपहरू आज प्रत्येक व्यक्ति शान्ति अथवा पीसको कामना गर्दैछ, तर कहाँ छ त शान्ति? तिमीहरूले संसारभरि कहीँ पनि शान्ति, पीस पाउँदैनौ र सबैतिर टुक्रै टुक्रा पिसेस मात्रै भेट्दछौ। वास्तवमा आज मान्छेको हृदय टुक्रा टुक्रा हुँदै गइरहेको छ, तर कसरी शान्ति हासिल गर्ने त? यस समस्याको एउटै मात्र समाधान छ। ईश्वरलाई प्रेम गर, ईश्वरमा विश्वास गर, उनमा समर्पित बन। तिम्रो सम्पूर्ण जीवन उनमा अर्पण गर र प्रत्येक कर्म उनलाई चढाएको भावनाले गर। तिम्रा सबै कार्यले अरूको मद्दत पुगोस्। सधैँ सघाऊ, कहिल्यै चोट नदेऊ। तिमी सोच्छौ अर्काको पीडामा तिमीलाई केही मतलब छैन, कसले जान्ने एकैछिनपछि तिम्रा लागि के हुँदैछ भनेर। यदि तिमी सधैँ खुसी रहन चाहन्छौ भने अरूको कल्याणको लागि प्रार्थना गर। यही नै सच्चा साधना हो। नित्य पाठ पूजा गर्नु र भजन गाउनु मात्रै आध्यात्मिकता होइन, पवित्र गुणको विकास गर। सधैँ अरूको मद्दतगार बन र असल नाम कमाऊ। जिजसले असल नाम कमाए। उनले आफ्नो शरीर समेत अरूका लागि बलिदान दिए। तिमी पनि त्यागका लागि तयार रहनुपर्छ। यदि त्यागलाई छोड्यौ र भोगपट्टि लाग्यौ भने अन्तमा तिमीले रोगलाई भेट्टाउनेछौ। त्याग नै वास्तवमा योग हो र भोग चाहिँ रोग। रोगको शिकार नबन, त्यागको विकास गर र योग हासिल गर। विद्यार्थीहरू, तिमीहरूले हासिल गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण प्रेम हो। जसले प्रेमको गुणलाई हासिल गर्दछ उसलाई अरूले घृणा गर्दैनन्। तिमीसँग प्रेम भए जङ्गली जनावरले समेत तिमीलाई हानि गर्दैनन्। प्राचीन कालमा महान ऋषिहरू घना जङ्गलमा जङ्गली जनावरहरूले घेरिएर शान्तिपूर्वक जीवन यापन गर्दथे। जङ्गली जनावरहरू आपसमा लड्दथे, तर तिनीहरूले कहिल्यै ऋषिहरूलाई कुनै नोक्सानी गर्दैनथे। किन? किनभने ऋषिहरूले प्रेमको अस्त्र धारण गरेका थिए, जसले ती जनावरबाट उनीहरूको रक्षा गर्थ्यो। वास्तवमा ती जङ्गली जनावरहरू पनि
ती ऋषिहरूलाई प्रेम गर्दथे। मानिसले हासिल गर्नुपर्ने यही प्रेमको महान अस्त्र हो। हामीलाई प्रेमले मात्र रक्षा गर्न सक्छ, न कि अणुबम वा हाइड्रोजन बम। मेरै उदाहरण हेर, मसँग एउटै अस्त्र छ, त्यो हो प्रेम। यसै कारण संसारका कुना कुनाबाट लाखौँ मानिस मेरो वरिपरि झुम्मिन्छन्। मैले तिमीहरू कसैलाई निमन्त्रणा पठाएको छु छैन। यो त मेरो पवित्र तथा निष्कलङ्क प्रेमले गर्दा तिमीहरू यहाँ तानिएका हौ। वास्तवमा मेरो हृदय एउटा शक्तिशाली चुम्बक हो। त्यस चुम्बकमा भएको प्रेमको शक्तिले गर्दा यी सबै फलामका टुक्राहरू यहाँ यस ठाउँमा आकर्षित भएका हुन्। चुम्बकद्वारा तानिनको लागि फलाम, धुलो र खियाबाट मुक्त भने भएको हुनुपर्छ। कोही कोही भन्ने गर्छन्, स्वामी आफूलाई चुम्बक त भन्ने गर्नुहुन्छ, तर उहाँ हामीलाई तान्न चाहिँ सक्नुहुन्न। दोष तिनीहरूमै छ। तिनको हृदयमा खिया लागेको छ। जब तिनीहरूले आफ्नो हृदयको सफाई गर्नेछन्, तब मात्रै स्वामीको प्रेमले तिनीहरूलाई तानिनेछ। हृदयमा जम्मा भएका ती खिया र धुलोलाई तिमीहरू कसरी सफा गर्न सकौला त? कसरी भने केवल प्रेमले हृदयलाई पुछ र चम्काऊ। चाहे भारतीय हुन् वा विदेशी, सबैले हृदयलाई प्रेमद्वारा शुद्ध बनाऊ। त्यो प्रेम पूर्णतः निस्वार्थ हुनुपर्छ। जब तिमी त्यस्तो निस्वार्थ प्रेमको खेती गरौला, तिमी सारा संसारलाई नै आफूतर्फ आकृष्ट गर्न सक्नेछौ। अहम प्रेमविहीन हुन्छ र प्रेम अहमविहीन। त्यसैले प्रेमले भरिपूर्ण जीवन यापन गर। जय साईराम।